नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई म बिवश बुढा थोकी आजको व्यवसायमा पनि तपाईँको माझमा उपस्थित भइसकेको छु कृपया यो भिडियोलाई पनि लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा मनभरि सङ्घालेको छु साथीहरू केही दिन अगाडि अमेरिकाबाट जुन भुटनिज शरणार्थी हुनुहुन्छ र उहाँ तेस्रो मुलुकमा जानुभएको थियो उहाँले चाहिँ नेपालको बारेमा निकै धावा बोल्नुभएको छ नेपाली जनताहरूलाई बेजती गाली लगायतका विभिन्न अपज शब्द प्रयोग गर्नुभएको छ उहाँलाई हामीले नेपालमा शरण दिएका थियौँ जतिखेर उहाँ भुटानबाट लखेटिनु भएको थियो भुटानको शासकले लखेटेको थियो त्यतिखेर उहाँलाई हामीले नेपालमा शरण दिएका थियौँ किनकि उहाँहरू पनि नेपाली सन्तान भएको कारणले गर्दाखेरि हामी नेपालीहरूले उहाँहरूलाई नेपालमै भए पनि ठिक छ त बस्नुहोस् न भनेर दिएका थियौँ तर अहिले नेपाल छोडेर अमेरिका गइसकेपछि दुई चार पैसा डलर अथवा अमेरिकी डलर कमाउँदैमा उहाँले नेपाल र नेपालीको बेजत गर्नु भनेको आफ्नै बेजत गर्नु पनि हो त्यसैले तपाईँको कुनै व्यक्तिगत रेसिपी छ भने पनि एकजनालाई भन्नुपर्ने हो तर तपाईँले नेपाली सारा नेपालीलाई एक घान बनाउनु भएको छ सारा नेपालीलाई एउटाको रिस भएको छ आगामी दिनमा यस्ता क्रियाकलापहरू यस्ता हर बन्द बन्द होला किनकि हामी नेपालीहरूलाई कसैले गरेको अपमान सह्य छैन हामी गल्ती गर्दैनौँ हामी कसैसँग डराउँदैनौँ पनि हामीले बिराउँदैनौँ पनि र डराउँदैनौँ पनि यो आग्रह गर्न चाहन्छु किनकि हामी आपत पर्दाखेरि चाहिँ तपाईँहरू जस्ता शरणार्थी लगायत विभिन्न क्षेत्रबाट आउने मान्छेहरूलाई हामीले चाहिँ आफ्नै हुँ हाम्रो आफन्तै हुन् यिनीहरू पनि हाम्रै सन्तान हुन् भनेर हामीले चाहिँ जगेर्ना गर्ने अथवा साथ दिने सहयोग गर्ने दुःख परेको बेला तपाईँहरूले चाहिँ हामीलाई गरिब भनेर अथवा भा खातीय भनेर अनेक थरी अपमान गर्दाखेरि हामीलाई पनि त त्यो कुरा सह्य छैन नि त हामी कुनै बखत कसैको गुलामी भएको इतिहास पनि हामीसँग छैन हामी स्वतन्त्र ढङ्गले आफ्नो देशमा बाँचेका छौँ आफ्नै हिसाबले जिन्दगी चलाइराखेका छौँ बितिराखेको छ जिन्दगी जिन्दगी चलिराखेको छ त्यसैले तपाईँले अलिकति आफ्नो खुबी के हो भन्ने कुरा पनि देखाइदिनुभयो सारा विश्वलाई आफ्नो खुबी आफ्नो पहिचान के हो त्यो पनि सारा विश्वलाई देखाइदिनु भयो त्यसैले भोलि तपाईँलाई अप्ठ्यारो परेको दिन चाहिने भनेको हामी नेपाली नै हो कसैले पनि तपाईँलाई साथ दिनेवाला छैन दुःख अप्ठ्यारो अथवा कष्ट परेको दिन तपाईँ सुख मोज मस्ती दुई चार पैसा हुँदासम्म मात्र तपाईँ अरूको देशमा मजाले जिउन सक्नुहुन्छ मोज गर्न सक्नुहुन्छ यस आराम गर्न सक्नुहुन्छ अनि नेपालीहरूलाई अनेक थरी बेजति हुने गरी नेपालीहरूको इतिहासमा धज्जी हुने पुग्ने खालका कुराहरू बोल्नुहुन्छ तर भोलि अमेरिकाबाट पनि मानौ तपाईँलाई लखेटियो भने अथवा केही अभियोगमा तपाईँलाई कारवाही गर्न थालियो भने सहयोग कसले गर्छ त त्यही नेपालीहरू त्यही खाते त्यही पाखे नेपालीहरूले गर्ने हो सहयोग भनेको त्यसैले भोलिको भविष्यलाई पनि सोचेर बोलिदिनु होला अघि मात्रै हेरेर अथवा दुई चार पैसाको भरमा केही कुरा बोल्नुभयो भने तपाईँहरूले जिन्दगीमा दुःख पाउनुहुनेछ ठुलो दुःख पाउनुहुनेछ तपाईँलाई आपत परेको बेला कसले हेर्छ हामी पनि हेरौँला त्यसैले म आम भुटनिजहरूलाई सारा भुटानीहरूलाई आ, यो आक्षेप लगाउन चाहन्न उहाँहरूप्रति मेरो रेस्पेक्ट छ तर तपाईँले त सारा नेपालीलाई एकै घानमा मिसाउनु भयो एकजनाले तपाईँसँग केही कुरा अथवा गल्ती गऱ्यो होला केही नराम्रो शब्द तपाईँलाई प्रयोग गर्यो कि अथवा के भयो कि हामी जान्दैनौँ तर कुनै एक व्यक्तिले तपाईँलाई केही गर्यो होला भन्यो होला तर तपाईँले त्यही व्यक्तिको नाम लिएर त्यही व्यक्तिलाई मात्र भन्नुपर्ने सारा नेपालीले भन्नुभयो भान नि त यो चाहिँ तपाईँले गल्ती गर्नुभएको हो किनकि की सारा नेपाली एउटै हुँदैन नि त होला कोही कोही नेपालीहरूको विचार फरक होला कसैले भनेको नटेरला तर सारा नेपालीले त्यो कसैलाई आक्षेप लगाउने कसैलाई दोष लग दिने त्यस्तो खालको छैन नि सारा नेपाली त्यसैले यो कुरामा पनि ख्याल गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु किनकि तपाईँ एकचोटि बोल्नुभयो ठिक छ तर बारम्बार यस्तै कुराहरू बोल्नुभयो भने चाहिँ हामी सहनी छैनौँ है अनि मिडिया मार्फत अन्य च्यानलहरूमा अन्य साथीहरूले झन् तपाईँको निकै गाली गर्नुभएको छ तर तपाईँ पनि हाम्रै चेली हो किनकि हामी नेपालीकै सन्तान भइसकेपछि तपाईँ चाहे भुटानको हुनुहोस् चाहे सिक्किमको हुनुहोस् चाहे आसामतिरको हुनुहोस् जताको भए पनि हामी नेपालीलाई आफ्ना चेलीहरूलाई सम्मान गर्छौँ आदर गर्छौँ माया गर्छौँ सधैँ तपाईँको भविष्य उज्जवल रहोस् यो पनि कामना गर्छौँ तर जो चेली आफ्नो हो त्यही चेलीले आफ्नै माइतीको खेद खन्नु भनेको निकै मूर्खता हो र निकै गम्भीर कुरा पनि हो त्यसैले आगामी दिनमा यस्ता कुराहरू गर्नु हुने छैन भन्ने आशा मनभरि राखेको छु किनकि नेपालमा अझै थुप्रै तपाईँका सन्तानहरू भुटनिज शरणार्थीहरू छन् त्यसैले कुनै दिन तपाईँ नेपालमै आउनु पर्ला अथवा धनले माएर तपाईँ नआउन पनि सक्नुहुन्छ तर भए पनि तपाईँका सन्तानहरू त अझै पनि नेपालमा छन् नि के तिनीहरूले पनि खाते भनिदिने अथवा के तिनीहरूलाई हामीले यहाँबाट लखेट्ने यिनीहरू हाम्रो सन्तान होइनन् यिनीहरू भुट्ने जाउँ भनेर नदिने बस्नलाई यहाँ त्यसैले यस्ता कुराहरू कदापि नगर्नु होला आगामी दिनमा अझ कयौँ नेपाली पत्रकारहरू नेपाली मिडियाहरू लगायत धेरैले त त्यो बुटनेज शरणार्थी क्याम्प जहाँ रहेको छ त्यहाँ गएर धेरै सहयोगहरू पनि आदान प्रदान गरेका छन् र उनीहरूले पनि निकै नेपालीलाई रेस्पेक्ट गर्छन् र हामीले पनि उनीहरूलाई निकै सम्मान गर्छौँ तर तपाईँ एकजना कहाँबाट निक्लिनु भएको नि खै त्यो अमेरिकामा गएर हो कि अथवा के हो हामी गरिब भए पनि स्वाधीन छौँ स्वाभिमानी छौँ बहादुर छौँ मेहनती छौँ र इमान्दार छौँ हामीले कसैको खाएका छैनौँ र कसैलाई दुःख दिएका छैनौँ पनि त्यसैले हाम्रो इतिहास निकै बलियो छ दक्षिण एसियामै हेर्ने भने गुलाम नभएको देश भनेको नेपाल मात्रै हो त्यसैले यस्ता कुराहरू ख्याल गर्नुहुनेछ आगामी दिनमा धेरै बोल्न चाहन्न यति भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा सेयर गर्नुहोला सब्सक्राइब गरिदिनु होला च्यानललाई र अझ धेरैभन्दा धेरै नेपाली समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा राख्दै आजको यो बसाईबाट अर्को श्रृङ्खलासम्मको लागि छुट्टिने अनुमति चाहन्छु नमस्ते